दुई दिन ग्याप पछि के क्वेसन प्याटर्न चेन्ज भयो त? सुर्खेतमा सेलेक्सन कहिले सकिँदैछ? कस्तो भयो त धरान पोखरा र सुर्खेतमा रिजल्ट? हिजो 27 मे 27 मे 14 गते जेठको 14 गते र धरान सुर्खेत र पोखराको रिजल्ट चाहिँ मैले आज बिहानै सुट गर्दैछु। हिजो पानी परेको हुनाले सुट गर्नु पाएन र यो पोखराको आज फेरि कुन ठाउँतिर आएँ, म मर्निङ वक जगिङ गर्दै आइरहेको छु, लाइटहरू पनि धेरै बोलिरहेको छु। धरानमा कस्तो भयो रिजल्ट, पोखरामा कस्तो भयो रिजल्ट र सुर्खेतमा रिजल्ट कस्तो भयो भन्ने चाहिँ तपाईँलाई गोर्खा सेलेक्सनमा चाहिँ आज मैले यहाँबाट अपडेट दिँदैछु। र जिसिएसपिएफको गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सको भाइहरूको चाहिँ फेज वान सकेको छ। फेज वानमा चाहिँ धरान सुर्खेत र पोखरामा कति कतिजनाले कटायो भन्ने चाहिँ एक्चुअल डाटा पनि मैले आज यो भिडियोबाट दिँदैछु। ओके, स्टे ट्युन एभ्रीबडी। हेलो एभ्रीबडी, गुड मर्निङ, वेलकम टु उर्गेन वाङ ब्लक्स एन्ड गोर्खा सेलेक्सन अपडेट्स। सबैलाई गोर्खा सेलेक्सन अपडेटमा चाहिँ स्वागत छ। म चाहिँ अहिले पोखराको न्यू रोडतिर चाहिँ रनिङ गर्दै अथवा जगिङ गर्दै आइरहेको छु। बत्ती पनि बोलिरहेको छ, हेर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई हिजो धरान सुर्खेत र पोखराको अपडेट दिँदैछु। र पोखराबाट सुरु गरौँ। पोखरामा चाहिँ हिजो के भएको थियो भन्दाखेरि चाहिँ पोखरामा चाहिँ हिजो लमजुङ र स्याङ्जा जिल्लाको चाहिँ 82 भाइहरू चाहिँ हिजो चाहिँ पोखरामा क्याम्प एन्ट्री भएको थियो। पोखरामा चाहिँ 82 भाइहरू चाहिँ क्याम्प एन्ट्री भएको थियो भने त्यहाँनिर चाहिँ 51 भाइहरूले चाहिँ कटाउनुमा सफल भएको अवस्था छ। 51 चाहिँ पास गरेको अवस्था छ हिजो पोखरामा चाहिँ भने। मेडिकल र हिप्समा चाहिँ 21 फेल भएको छ। पोखरामा चाहिँ हिजो मेडिकल र हिप्समा चाहिँ 21 भाइहरू फेल भएको छ भने एजुकेसनमा 10 फेल भए। पोखरामा चाहिँ 10 एजुकेसनमा फेल भए र टोटल पास चाहिँ 51 थियो। धेरै भाइहरू चाहिँ हाइपरमा फेल भए। एजुकेसनमा चाहिँ तपाईँको 10 मात्रै फेल भएको छ। हाइपरमा र तपाईँको हिप्समा धेरै भाइहरू चाहिँ फेल भएको अवस्था देखिन्छ पोखरामा। र भाइहरूले चाहिँ हिप्सहरू चाहिँ क्लियर हान्नुहोला। साथसाथै अर्को कुरा गर्नुपर्दा चाहिँ हामी सुर्खेततिर जाउँ। सुर्खेतमा चाहिँ अब सेलेक्सन सक्न सक्न लागेको छ है। आजदेखि तपाईँको 4 अब उता 3 मात्रै बाँकी छ सुर्खेतमा चाहिँ। सुर्खेतमा चाहिँ अब सक्न लाग्यो। सुर्खेतमा चाहिँ हिजो 49 बोइजहरू एन्ट्री भएको थियो। 49 बोइजहरू एन्ट्री भएको थियो र 49 बोइजहरूमा चाहिँ सुर्खेतमा चाहिँ 11 फेल भयो। 11 चाहिँ हिजो फेल भएको छ एजुकेसनमा भने 22 कटाएको छ। 22 बोइज गट थ्रु, 22 चाहिँ सुर्खेतमा हिजो कटाएको अवस्था छ। सुर्खेतमा 11 चाहिँ फेल भए 49। त्यहाँ पनि धेरै भाइहरू चाहिँ हिजो हिप्स हाइपरमा र मेडिकलमा चाहिँ फेल भएको अवस्था छ। सुर्खेतमा चाहिँ त्यस्तो छ रिजल्ट हिजोको। सो मोर बोइज फेल्ड इन मेडिकल एन्ड एजुकेसन। सुर्खेतमा चाहिँ एजुकेसनमा 11 फेल हुनु भनेको पनि धेरै हो। 49 11 फेल हुनु यहाँनिर बिहान यस्तो भेट्छ हेर्नुहोस्। र 49 चाहिँ 11 फेल भएर चाहिँ 22 कटाउनु सफल भएको छ। र अब धरानको अपडेट दिउँ तपाईँहरूलाई। धरानमा चाहिँ 117 भाइहरू चाहिँ एन्ट्री भएको थियो हिजो। धरानमा टोटल हिजो चाहिँ 117 भाइहरू चाहिँ एन्ट्री भएको थियो। न्यु रोडमा हेर्नुहोस् बत्ती, कति राम्रो बत्ती बोलिरहेको छ। बत्ती बोलेको हेर्नु सक्नुहुन्छ। 117 भाइहरू एन्ट्री हुँदा चाहिँ एजुकेसनमा चाहिँ धरानमा धेरै राम्रो भएको छ। 4 मात्रै फेल भयो हिजो चाहिँ धरानमा चाहिँ 4 अन्ली 4 बोइज वेल फेल्ड इन एजुकेसन। 4 मात्रै फेल भएको अवस्था छ। 4 मात्रै फेल भयो भने टोटल पास चाहिँ हिजो धरानमा चाहिँ 68 चाहिँ कटाउँदा सफल भयो। हिजो चाहिँ 117 68 कटायो भने एजुकेसनमा चाहिँ 4 मात्रै फेल भएको अवस्था देखिन्छ। धरानतिर रिजल्ट चाहिँ एकदम राम्रो भइरहेको अवस्था छ। र तपाईँहरूको चाहिँ गाडी पनि मर्निङमा जाँदैछ यहाँनिर सिटी बसहरू। धरानमा 4 मात्र फेल भयो भने पोखरामा 10, सुर्खेतमा 11 फेल भएको। र यस्तो छ अवस्था भने मेडिकल र हिप्समा चाहिँ धरानमा नि मेडिकल र हिप्समा धेरै भाइहरू चाहिँ फालिएको अवस्था छ। मेडिकल र हिप्समा चाहिँ धेरै भाइहरू फालिएको अवस्था छ। र तपाईँहरूलाई चाहिँ एउटा है एउटा कस्तो फिल हुन्छ नि त होइन, स्याटरडे र सन्डे चाहिँ क्याम्प बन्द छ, क्याम्प बिदा हुन्छ, ग्याप हुन्छ, र मन्डेको दिन चाहिँ क्वेसन चाहिँ चेन्ज हुने हो कि, क्वेसन प्याटर्न चेन्ज हुने हो कि भन्ने पनि एउटा फिलिङ हुन्छ नि त होइन। त्यस्तो चाहिँ हुँदैन, मैले भनिहालेँ नि, ब्रिटिस आर्मी सेलेक्सन अथवा गोर्खा सेलेक्सनमा चाहिँ त्यस्तो हुँदैन। तपाईँहरूलाई फर्स्ट टु लास्ट चाहिँ एउटा प्याटर्न आउँछ, किनभने त्यो पार्सलिटी हुन्छ सबैलाई। उहाँहरूले भन्नुभएको छ त, भिडियो हेर्नुहोस् न बिजिएन वेबसाइटभित्र।
फर्स्ट टू लास्टै एउटा इक्वलाइज गरेको हुन्छ, एउटा प्याटर्न आउँछ। खै चेन्ज भयो त, हिजो दुई दिन स्याटरडे र सन्डे बन्द भयो, बन्द भएर चाहिँ हिजो सन्डेबाट फेरि सुरु भयो, झन् त्यस्तै छ त प्याटर्न त। सेम एस बिजिएन, बिजिएनले चाहिँ जुन चाहिँ वेबसाइटभित्र हाल्नु भएको छ त्यही प्याटर्न मात्रै आएको छ, एउटा पनि चेन्जेस छैन। हेर्नुहोस्, केही चेन्जेस छैन, केही पनि चेन्जेस छैन। र तपाईँहरू भ्रम नपर्नुहोस्, जुन चाहिँ बिजिएनले वेबसाइटभित्र चाहिँ क्वेसन फर्मेटहरू राखिदिनु भएको छ त्यही फर्मेटमा प्र्याक्टिस गरेर जानुहोस्, र क्वेसन प्याटर्न चाहिँ कहिले पनि चेन्ज हुने छैन। र तपाईँहरूलाई चाहिँ अब गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस होस्, जिसिएसपिएफ, जिसिएसपिएफको रिजल्ट त अब आउनु बाँकी छ होइन। जिसिएसपिएफको सक्यो नि त फेज वान, जिसिएसपिएफको फेज वान सक्यो, र भाइहरूले मलाई धेरै क्वेसन गरिरहेको थियो यो भिडियो पुरा हेरेर चाहिँ डाटा लिनु होला। 757 पूर्व पश्चिम गरेर चाहिँ जिसिएसपिएफमा, जिसिएसपिएफमा चाहिँ ओभरअल 757जनाले चाहिँ फेस वान चाहिँ नेट फेस गरेको छ, फेस वान फेस गरेको छ, फेस वान चाहिँ कोटाको छ भनौँ न। 757, 757मा कटाउने चाहिँ धरानमा 357, धरानमा 357ले कटाएको छ जिसीको, र पोखरामा 338, 338जनाले चाहिँ पोखरामा कटाएको छ जिसीको भने, सुर्खेतमा 62जना, 62 सुर्खेतमा त 62जनाले चाहिँ कटाएको छ। र तपाईँहरूलाई चाहिँ जिसीको डाटा पनि सोध्नु भएको थियो, जिसीको डाटा दि 757 ओभरअल डाटाहरू पनि सोधिरहनुहुन्छ। तपाईँहरूले मेरो सेलेक्सन सुरु भएकोदेखिको चाहिँ तपाईँहरूले भिडियोमा हेर्नु सक्नुहुन्छ, त्यहाँनिर कति कतिले कटाएको छ भन्ने कुराहरू मैले गरिरहेको हुन्छु। त्यहाँबाट चाहिँ तपाईँले डेटा पनि लिनु सक्नुहुन्छ, मैले रेकर्ड चाहिँ राखेको छुइनँ। र यस्तो छ हिजोको सेलेक्सन अपडेट चाहिँ यस्तो छ, यो चाहिँ हिजोको हो, र आजको अपडेट फेरि तपाईँहरूलाई भोलि आइहाल्नेछ। आजको अपडेट चाहिँ तपाईँहरूलाई भोलि बिहान आइहाल्नेछ, र यो चाहिँ पोखराको न्यू रोडबाट प्रसारण भइरहेको अवस्था छ। र धेरैभन्दा धेरै भाइहरूले चाहिँ सेयर गरिदिनुपर्ने हुन्छ है, लाइक गरिदिनुपर्ने हुन्छ यो भिडियोलाई। यो चाहिँ सबैको सबैसम्म पुगोस् इन्फर्मेसन, सेल्फ गर्ने भाइहरूले सबैले जानोस् बुझोस् होइन। र फेज टूमा, फेज वान र फेज टूमा हुने मेडिकलको टेस्टहरू सबै मैले हिजोको भिडियोमा राखिदिएको छु, र अझै पनि भाइहरूले चाहिँ डकुमेन्टेसनहरू राम्रो नभएको बुझिन्छ, राम्रोसँग डकुमेन्टेसनहरू लिएर जानु होला भन्दै, तपाईँलाई कस्तो लाग्छ यो भिडियो प्लिज डु कमेन्ट। यहाँनिर एन्ड अप गर्न चाहन्छु। Have a great day everybody, have a great day, best wishes for the coming boys. New road बाट चाहिँ तपाईँलाई चाहिँ मर्निङ वर्कको सिलसिलामा चाहिँ मैले यहाँबाट चाहिँ आज क्लोज गरेँ। त्यति राम्रो त आउँदैन होला क्वालिटी एकदमै, अहिले 5:15 मात्रै भइरहेको छ बिहानको, 5:15। Have a great day everybody.